हेलो गाइज, साथीहरु, आज एउटा सानो भ्लग लिएर यहाँहरुमा उपस्थित भइसकेका छौं र यदि हाम्रो भ्लग तपाईहरुलाई राम्रो लाग्छ, तपाईहरुको मन छुन्छ आशा राखेको छौं तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुन्छ भन्ने कुरा। यो खासमा चाहिँ यो च्यानल यसको हो, तैपनि म आज होस्ट गरिरहेको छु तपाईहरुलाई। आशा गर्दछु हजुरहरुलाई हाम्रो भ्लगहरु कस्तो लाग्छ, लाइक एन्ड शेयर कमेन्ट गरिदिनु होला। अवश्य पनि आशा राखेको छौं तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुन्छ भन्ने कुरा। हेलो गाइज, अघि बोल्ने चाहिँ मेरो साथी हो, एकदम कलेजको होइन, गेम हेर्न आइरहेको रहेछ। गेममा भेट भएर उसले थोरै मेरो बारेमा मभन्दा अगाडि होस्ट गरिदिएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो साथीलाई। तपाईँहरूमा होइन सदा चाहिँ म उपस्थित भइसकेको छु। आज पनि एउटा न्यू भ्लग लिएर। आजको विशेष भ्लग चाहिँ हुनेछ यो खातबारी नगरले गराएको यो वडा स्तरीय गेम हो मलाई लाग्छ छु र इन्जोय गरिदिनु होला, हेरिदिनु होला, रमाइलो गर्दैन। मेरो साथी हामी गेम हेर्न जाँदैछौँ। हामी चाहिँ गेम हेर्न गएको गाइज। मेरो खैरे साथी निशान्त, खैरे चाहिँ अहिले कालो भयो गाइज। भर्खरै यसले कलर ब्ल्याक लगाएर गेम चाहिँ गाइज एकदम दामी हुन्छ है गाइज। तपाईँहरूलाई आशा गर्दछु तपाईँहरूलाई निकै रमाइलो लाग्छ होला। गेम गम्सा गम चल्छ गाइज। चान्चुने गेममा त आउँदिनँ नि त, त्यही भएर चान्चुने गेममा हामी आउँदिनौँ पनि र आइहाल्यौँ भने पनि ठुलै गेममा आउँछौँ। त्यही भएर तपाईँहरूलाई आज मनोरञ्जन निकै नै गराउने छौँ। 3 जना खेलाडी चाहिँ बाहिरको एक्स्ट्रा है, यो शङ्खसभा जिल्लाभरिको जे होस् शङ्खसभा जिल्लाभरिको अब यो के भन्नु, अब तीनवटा खेलाडी चाहिँ बाहिरको ल्याउनु पाउने भनेको छ नि त। त्यही भएर निकै खतरा पनि छ। ल त गाइज, अब एकैचोटि गेम पुगेर हामी एकैचोटि यो भिडियो पज गरेर तपाईँहरूलाई मेन पार्टहरू देखाउने छौँ गाइज। अहिले यहाँ निकै हल्लाहरू पनि भइरहेको छ र आसपास धेरै मान्छेहरूको भिडभाड भएको कारणले तपाईँहरूलाई अलिक भिडियो हेर्न अप्ठ्यारो हुन्छ भन्ने कारणले भिडियो धेरै लामो हुन्छ र पनि त्यही भएर तपाईँहरूलाई हामी पोज गरेर कट गरेर बनाउने छौँ। हाम्रो च्यानललाई प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। गेम स्टार्ट। एकदमै राम्रो प्रहार थियो खानबारी नगरपालिका वार्ड नम्बर 1 हो र आफ्नो पोल्टोमा अङ्क 1 थप्न सफल भएको छ। सुरुवात गरेको छ फेरि पनि खानबारी नगरपालिका वार्ड नम्बर 1 पोल्टोमा अङ्क 2-0। कस्तो फोन आइदिएर अहिले वडा नम्बर 9 ले आफ्नो पोल्टोमा अङ्क 1 थप्दै 2-3। एकदमै चलाकीपूर्ण रूपमा वडा नम्बर 1 का खेलाडी जर्सी नम्बर 3 ले आफ्नो पोल्टोमा अङ्क थप्न सफल भएको छ। 4-2। बल बाहिरिएको छ र अङ्क आएको छ वडा नम्बर 9 लाई 3-4। एकदमै राम्रो प्रहार थियो वडा नम्बर 1 का जर्सी नम्बर 3 भवानी बाराकोटीको र आफ्नो पोल्टोमा अङ्क थप्दै 5-3। बल बाहिरिएको छ र अहिले अङ्क आएको छ वडा नम्बर 9 लाई 4-5। बल व्यवस्थापन गरिदिनु होला हाम्रो भोलिन्टियर साथीहरूले। सर्भिस कट्न सकेन र अङ्क वडा नम्बर 1 लाई 6-4।
बल बाहिरिएको छ र अङ्क आएको छ वडा नम्बर 9 लाई 5-6। दर्शक साथीहरूले भिडियो खिच्दाखेरि आफ्नो मोबाइलको बत्तीलाई मार्दिनु होला, फ्ल्यास अन नगर्दिनु होला। एकदमै राम्रो प्रहार थियो र फेरि पनि अङ्क खाँदबारी नगरपालिका वडा नम्बर 1 लाई 7-5। बल कोर्टभित्रै छ र फेरि पनि वडा नम्बर 1 लाई नै 8-5। एकदमै राम्रो प्रहार थियो जर्सी नम्बर 4 खालबारी नगरपालिका वडा नम्बर 1 का खेलाडी प्रदीप कटेलको र अङ्क आफ्नो पोल्टोमा पार्दै 9-5। झुकिएको अवस्था र अङ्क गएको छ वडा नम्बर 9 लाई 6-9। एकदमै राम्रो प्रहार र अङ्क आएको छ वडा नम्बर 1 लाई 10-6। बल कट्न सकेन र फेरि पनि वडा नम्बर 1 कै पोल्टोमा अङ्क 11-6। एकदमै राम्रो प्रहार थियो वडा नम्बर 9 जर्सी नम्बर 7 का खेलाडी प्रेम खड्काको। एकदमै राम्रो प्रहार खालबारी नगरपालिका वडा नम्बर 1 का जर्सी नम्बर 4 प्रदीप कटेल र अङ्क रहेको छ 12-7। जर्सी नम्बर 4 छ त। एकदमै राम्रो प्रहार भवानी बाराकोटी र अङ्क फेरि पनि खाँदबारी नगरपालिका वडा नम्बर 1 लाई 13-7। एकदमै नेट छुँदै छुम्दै बल काट्न सफल भएको छ र फेरि पनि खाँदबारी नगरपालिका 1 लाई नै अङ्क र अहिले टिम कोचबाट केही समय माग भएको छ। अहिलेसम्मको अङ्क रहेको छ 14-7। स्कोर बोर्डमा रहनुभएका हाम्रा प्रवेश बजाचार्यज्यूलाई स्कोर बोर्ड उठाइदिनु होला, वरिपरि घुमाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले भइरहेको खेल फाइनल खेल खाँदबारी नगरपालिका वडा नम्बर 1 र खाँदबारी नगरपालिका वडा नम्बर 9 बीच भइरहेको छ र अहिलेसम्म नगरपालिका वडा नम्बर 1 को 14 र 9 को 7। केही रणनीति बुनेर फेरि पनि खेलाडीहरू खेल मैदानमा प्रवेश गरिसकेका छन्। खेलाडी वडा नम्बर 1 का खेलाडी आफै आफमा झुकिएको अवस्था र वडा नम्बर 9 ले आफ्नो पोल्टोमा अङ्क थप्दै 8-14।
एकदमै घम्सी र फेरि पनि लामो प्रयास पछाडि वडा नम्बर 1 ले आफ्नो खातामा नम्बर 1 थप्दै 15-8 जहाँ पोको पर्छ त्यहाँ भेकुम कोठामा हानिहाल्नु हेलो हेलो अहिले भइरहेको खेल फाइनल खेल वडा नम्बर 1 र वडा नम्बर 9 बिचको यो खेल चलिरहेको छ। पहिलो सेटको यो खेल वडा नम्बर 1 16 छ भने वडा नम्बर 9 10 16-10 को अवस्थामा चलिरहेको यो खेल बलिङ गर्ने तर्फमा 1 का खेलाडी जर्सी नम्बर 10 प्रवीण श्रेष्ठ हुनुहुन्छ। के खेलेको दुवै टिमबाट सशक्त र उत्कृष्ट टिमहरूको सहभागिता बवाल लिइदिरहेको छ यार अम्म यो चाहिँ खतरा है हाम्रो यार बवाल खतरी गाउँलाई बवाल खतरी गाउँ 11 छ भने तुमलिङ कार्को प्लेयर चाहिँ होस् बवाल मान्नुपर्छ बवाल छ भलिमा हुनुहुन्छ जर्सी नम्बर 2 केशव राई फास्ट ओभरका खेलाडी हुनुहुन्छ। टिमसँग पर्दै अहिले खतरी 9 बाट खेल्दै हुनुहुन्छ केशव राई भलिङ गर्दै देखेर चाहिँ एकदम उत्कृष्ट स्पाइक थियो जर्सी नम्बर 4 नवीन बस्नेतको र त्यो बल सिधै कोडभन्दा बाहिर त्यसको फाइदा मिलेको छ वडा नम्बर 1 लाई। वडा नम्बर 1 को 17 छ भने 11-9 उत्कृष्ट स्पाइक र त्यतिकै राम्रो ब्लक प्रदीप कटेल नवीन बस्नेत बवाल खेल्दो रहेछ यार अलराउन्ड बाहिर र भित्र उत्कृष्ट खेल हुँदाहुँदै पनि त्यो बल नियन्त्रण गर्न सकेन खतरी 9 बाट त्यसैले अङ्क मिलेको छ। लगातार अङ्क वडा नम्बर 1 लाई 1-18 छ भने 9 को 11 भलिङमा हुनुहुन्छ जर्सी नम्बर 3 भवानी बाराकोटी। बल फर्ड हुन पुग्यो वडा नम्बर 1 का खेलाडीको त्यसैले फाइदा मिलेको छ वडा नम्बर 9 लाई। त्यसैले अङ्क 12-18 भलिङमा हुनुहुन्छ जर्सी नम्बर 1 सूर्यवन भलिङ गर्दै सूर्यवन जर्सी नम्बर 1 उत्कृष्ट स्पाइक राजन घले जर्सी नम्बर 5 सब ओभरका खेलाडी हुनुहुन्छ उहाँ हाल अहिले खतरी 1 बाट खेल्दै हुनुहुन्छ बलिङ गर्दै शम्भु कटेल उत्कृष्ट स्पाइक मान्न सक्छौँ हामी नव खेलाडी नवीन बस्नेतको जर्सी नम्बर 4 का खेलाडी बलिङमा हुनुहुन्छ सोही नवीन बस्नेत जर्सी नम्बर 4 उत्कृष्ट बलिङ त्यो बल कन्ट्रोल भइसकेको छ वीरेन घले त्यति उत्कृष्ट प्रहार गर्दै अङ्क 20 बनाएको छ भने 9 को 13 20-13 बलिङ गर्दै जर्सी नम्बर 6 वीरेन घले फ्रेम खड्काको सर्ट त्यतिकै राम्रो ब्लक उत्कृष्ट स्पाइक थियो जर्सी नम्बर 4 प्रदीप कटेल तर त्यो बल सिधै कोडभन्दा बाहिर त्यसको फाइदा मिलेको छ
खादबारी 9लाई जर्ज र अङ्क भएको छ 14-20। टेक्निकल दिमाग लाउनु भएको छ जर्सी नम्बर 10 वार्ड नम्बर 1 का खेल क्याप्टेन प्रवीण श्रेष्ठ र अङ्क बनाएको छ 21-14। 1 नम्बरको 21 छ भने 9 नम्बरको 14। त्यसपछि स्पाइक ट्रेन खड्का उतातिर हाम्रो डिफ्रेन्ट प्रदीप कटेलको स्पाइक जाली छुम्न पुग्यो। सहिले फाइदा मिलेको छ खादबारी 9लाई। खादबारी 9को 15 छ भने खादबारी 1 21 15-21। त्यो चाहिँ स्पाइक थियो भनी बारकोटी जर्सी नम्बर 3 र अहिले अङ्क 22 बनाइसकेको छ भने खादबारी 9को 15। पहिलो सेटको खेल हो यो फाइनल खेल सञ्चालन भइरहेको छ र अहिले नै लगातार अङ्क खादबारी 1लाई 1-23 पुगेको छ भने 15 रहेको छ खादबारी 9को। उत्कृष्ट क्विक स्पाइकले थप्न सफल भएको छ 16-23। बलिङ मञ्च जर्सी नम्बर 7 फ्रेम खड्का। उत्कृष्ट स्पाइक र स्ट्रेट पोइन्ट 24 लास्ट बल बनाएको छ खादबारी 1ले भने खादबारी 9को 16 24-16। 8 नम्बरको विरुद्ध उत्कृष्ट स्पाइक थियो तर त्यो बल नियन्त्रण हुन सकेन र अहिलेलाई अङ्क खादबारी 9लाई खादबारी 9को 17-24। बलिङमा हुनुहुन्छ केशव राई जर्सी नम्बर 2 सङ्घसभाको सेटर हुनुहुन्छ उहाँ। फडुन पुग्यो त्यहाँ अहिले पुनः लगातार खादबारी 9लाई यो दाइ लास्ट राम्रो रहेछ क्या 18-24। पहिलो दाइ यो दाइ यो बलिङमा यो पास गर्ने जर्सी नम्बर 2 अर्को दाइ केशव रहेछ राई 20 पुगेको छैन होला सायद कहाँ पुग्नु। गेम लास्ट राम्रो रहेछ यार भोलि पर्सि राम्रो खेल्ने रहेछ। उत्कृष्ट स्पाइक खुला छोडिदिरहेछ नि। खेलमा 18 को विरुद्ध 25 अङ्क लिएर एक सेट वार्ड नम्बर 1ले हात पारिसकेको छ भने धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ। पहिलो सेट चाहिँ यो खादबारी 1ले आयोजक टिमले मोबाइल भानु छेत्री खादबारी 1 सभा कहाँ हुनुहुन्छ आइदिनु होला। आफ्नो सम्मान पत्र लिइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अनुप कार्की काठमाडौँबाट हुनुहुन्छ उहाँको कोही सम्पर्क व्यक्तित्व यहाँ हुनुहुन्छ भने आइदिनु होला। अनुप कार्की कतिवटा बाहुन त हिँड्यो प्रवेश बजाचार्य उहाँ अहिले साइन्समै हुनुहुन्छ हामी सुरक्षित राख्नेछौँ। विकास श्रेष्ठ खादबारी फल अमेरिका उहाँलाई पनि हामी सुरक्षित गर्नेछौँ अथवा उहाँका कोही प्रतिनिधि परिवारबाट हुनुहुन्छ भने उहाँलाई हामी निमन्त्रणा गर्न चाहन्छौँ। प्रभु श्रेष्ठ काठमाडौँ कुमार श्रेष्ठ खादबारी 7 आदरणीय दाई कतै हुनुहुन्छ भने सम्पर्कमा आइदिनु होला। कुमार श्रेष्ठज्यू हामीसँग सुखवासा जिल्लाको लागि गौरीमान राई काठमाडौँ कोही हुनुहुन्छ भने गौरीमान राईको कोही प्रतिनिधि हुनुहुन्छ भने यहाँ आइदिनु होला। काशी दावा लामा काठमाडौँबाट लक्ष्य व्यवसायी हुनुहुन्छ कोही सम्पर्कमा हुनुहुन्छ भने यहाँ आइदिनु होला। मिलन राई धरान सुनसरी उहाँलाई पनि हामी सुरक्षित हामीसँग रहनेछ। जितेन विक्रम श्रेष्ठ हाल काठमाडौँ उहाँको पनि सुरक्षित हामीसँग रहनेछ।
हाम्रो भोलिन्टियर साथीहरूलाई अरू पनि प्रमाणपत्र यहाँ ल्याइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। सञ्जीव कुमार श्रेष्ठ राजु, उहाँलाई पनि हामी सम्मान गर्नेछौँ। उहाँले हामीलाई नगद रु 6,000 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई हामी आन्तरिक तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हाइट पनि छ नि बढ्ने अझै कम्ती छ। हाम्रा हामीसँग सञ्जीव कुमार श्रेष्ठ आइपुग्नु भएको छ। हाम्रा पूर्व अध्यक्षज्यूहरूबाट कार्यवाहक अध्यक्षज्यूहरूबाट हामी सम्मानपत्र प्रदान गरिरहेका छौँ। हाम्रा पूर्व खेलाडी युवराज थापा मगर खानबारी, युवराज थापा मगर खानबारी, उहाँलाई पनि निम्त्याउन चाहन्छु। युवराज थापा मगर, हामीसँग रोयल श्रेष्ठ खानबारी हाल अस्ट्रेलिया, उहाँको कोही अभिभावक हुनुहुन्छ भने उहाँलाई स्वागत गर्न चाहन्छौँ। यहाँ गायत्री निरौला मङ्गलादेवी निर्माण सेवाबाट कोही हुनुहुन्छ भने यहाँ आइदिनु होला। गायत्री निरौला, युवराज श्रेष्ठ अस्ट्रेलिया कोही हुनुहुन्छ भने यहाँ आइदिनु होला। हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। उमङ्ग लामा हाम्रा पूर्व अध्यक्ष सोनम लामाले ग्रहण गरिसक्नु भएको छ। कला राउत पाण्डे युजन खाजाघर प्रोभाइडर हुनुहुन्छ कला राउत, उहाँलाई पनि हामी यहाँ निमन्त्रणा गर्न चाहन्छौँ आफ्नो सम्मानपत्र ग्रहण गर्नको लागि। लैला श्रेष्ठ काठमाडौँ, हामी सुरक्षित रहने चाहिँ काठमाडौँका सम्मानपत्रहरू। लैला श्रेष्ठको प्रतिनिधित्व गर्दै पूर्व भलिबल खेलाडी हाम्रो नमोद श्रेष्ठज्यू यहाँ आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो खानबारी युथ क्लबका सदस्य अशेष साक्य हाल अस्ट्रेलिया हुनुहुन्छ। म उहाँको मम्मीलाई अघि यहाँ देखिरहेको थिएँ। अशेष साक्य अस्ट्रेलिया, उहाँ हुनुहुन्छ भने यहाँ सम्पर्कमा आइदिनु होला। हामीसँग युवा व्यवसायी किरण कटुवाल यहाँ आइदिनु होला। किरण कटुवाल सायद अलिकति बोलिन्छ जानुभएको छ। बालगोपाल मगर हाम्रो युथ क्लबको सदस्य हुनुहुन्छ पूर्व। भवनमणि दाहाल हुनुहुन्छ, उहाँ पनि सम्पर्कमा आइदिनु होला। सुमन श्रेष्ठ, किशोर श्रेष्ठ म देखिरहेको थिएँ। उहाँलाई यहाँ आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। किशोर श्रेष्ठ आउँदै हुनुहुन्छ, उहाँले हाम्रा पूर्व खेलाडी हुनुहुन्छ। सुमन श्रेष्ठ हाम्रो पूर्व खेलाडी हुनुहुन्छ, उहाँले हामीलाई नगद 10,000 सहयोग प्रदान गर्नुभएको छ। हामी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। जाफन राई हाल जाफन कोही स्वागत गर्न चाहन्छौँ। राजु श्रेष्ठ खानबारी 1 पूजा फर्निचर उद्योगका प्रोभाइडर हुनुहुन्छ। कहीँ कतै हुनुहुन्छ भने म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। फरक यति हामी केरमा खेलाडी युवराज मगर हाम्रो कार्यक्रमलाई सञ्चालन गर्नको लागि खानबारी संघ सभा उद्योग व्यवसायी सङ्घबाट संघ सभा उद्योग वाणिज्य सङ्घबाट हामीलाई सान्त्वना पुरस्कार नगद रु 10,000 सहयोग गर्नुभएको थियो।
हाम्रा शङ्का सभा उद्योग वाणिज्य सङ्घका फोटो होइन हौ, यो ब्लग हो मेरो युट्युब च्यानलबाट आउँछ के को फोटो हो अध्यक्ष कृष्ण भगत प्रधानज्यूबाट र हाम्रा सम्पूर्ण पदाधिकारी उद्योग वाणिज्य सङ्घका पदाधिकारीबाट नगद रु 10,000 को चेक हस्तान्तरण यहाँ भइरहेको म जानकारी गराउन चाहन्छु। सङ्घका सभा उद्योग वाणिज्य सङ्घ हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हजुर हो त म हामीलाई भर्खरै चेक प्राप्त भएको छ। सम्मान स्वरूप हामीले सम्मान पत्र रहनेछ। सङ्घका सभा उद्योग वाणिज्य सङ्घलाई हामीले सम्मान पत्र हाम्रा युक्त प्राप्त गरेको छ। नामाबाट हस्तान्तरण भइरहेको हामी जानकारी गराउन चाहन्छौँ। सजिलो सजिलो भयो आदरणीय पूर्व खेलाडी शुभराज मगरज्यूलाई हामी यहाँ सम्मान पत्र प्रदान गर्दैछौँ। उहाँले हामीलाई खेल सञ्चालन गर्नको लागि थोरै समयमा आएको खेलाडी प्लेयरले थोरै रेस्ट टाइम गेम नमिलेर कस्तो पाराले हामीलाई कार्यक्रम सञ्चालन गर्नको लागि हामीलाई कार्यक्रम सञ्चालन गर्नको लागि प्रोग्राम भन्दा पनि कस्तो दामी छक्का दियो कटिङ अर्को फेरि हजुर धेरै गरेर के तर लास्टमा जान्न जानु मलाई चिसो लागिरहेको फेरि अब त्यही 5-6 दिन Robertson mistake. हाम्रोतिरको चाहिँ को छु भने पासङ दाइ हुन्छ हैन पासङ दाइ
10 नम्बर तुल्ने खेलाडीले लिने बल पनि नलिएको अवस्था। जस्तो लिनुपर्ने बल त्यहाँ अगाडि नै खसिरहेको छ। राम्रो प्रहार। कस्तो लाग्यो भन्ने प्राय बाहिरबाटै कुटेर नम्बर लिएर छ। दोस्रो हाफ पनि सकिएको छ। दोस्रो हाफ पनि अहिलेको टिमले जित्न सक्छ। 2 म्याच अब 1 म्याच बाँकी। म्याच पनि फाइनल कप खातबारीले उठाउन सक्छ। गेमको तेस्रो सेट स्टार्ट हुन लागेको छ। गाइस यो दोस्रो सेट तेस्रो सेट सुरु भइरहेको छ। दुईटै सेट चाहिँ उतापट्टिकोले जितिसकेको छ गाइस। हो गफ पनि सुन्नु हो र मेरो त आफू दोकानेको सुनिललाई हाम्रा दर्शक मित्रहरूले भिडियो खिच्दाखेरि आफ्नो मोबाइलको बत्तीलाई चाहिँ बन्द गरिदिनु होला। फ्ल्यास अफ गरिदिएर मात्र खिचिदिन म अनुरोध गर्न चाहन्छु। खेलाडीहरूलाई असर गर्न सक्छ। खातबारी नगरपालिका वडा नम्बर 1 ले खाता खोल्न सुरु गरिसकेको छ। अङ्क 1-0। पुनः खातबारी नगरपालिका एकैपल्टमा अङ्क 2-0।
एकदमै राम्रो प्रहार थियो वडा नम्बर 1 का खेलाडी र अङ्क 3-0। तुमले पकड़े सक्यो भने भन्छ वडा नम्बर 9 ले खाता खोल्न सफल भएको छ। मरेको छ। वडा नम्बर 9 को 1 र 1 को 3 एकदम राम्रो प्रहार थियो वडा नम्बर 1 का खेलाडी जर्सी नम्बर 5 को र अङ्क आफ्नो पोल्टोमा पार्दै 4-1। सर्भिस कट्न सकेन र नम्बर गएको छ वडा नम्बर 9 लाई 2-4। बल बाहिरिएको छ र पुनः अङ्क आएको छ वडा नम्बर 1 लाई 5-2। एकदमै चेक गरिएको छ तर कोडमै झार्न सफल भइएको छ। पोजिसन मिलेन एकदमै राम्रो प्रहार थियो वडा नम्बर 1 का खेलाडीको र अङ्क 6-3। वडा नम्बर 1 ले पुनः अङ्क थप्दै 7-3। किन रोप्लेस भएको होइन त्यसको 2-4 पोइन्ट त त्यसमा त हुन्छ माथि उनीहरूको मिलाउनु पर्यो। एकदमै राम्रो प्रहार थियो वडा नम्बर 1 का खेलाडीको अङ्क 8-4। वडा नम्बर 9 को पोल्टोमा अङ्क थप्न सफल 5-8। सर्भिस गर्न सकेन वडा नम्बर 9 का खेलाडी जर्सी नम्बर 1 को र अङ्क वडा नम्बर 1 लाई 9-5। गोली सक्यो साइड ओभर त्यस्तो बोल्दा लिन्छ एकदमै राम्रो प्रहार थियो वडा नम्बर 1 का खेलाडी जर्सी नम्बर 4 को र अङ्क आफ्नो पोल्टोमा पार्दै 10-5। एकदमै राम्रो प्रहार थियो वडा नम्बर 9 का खेलाडीको अङ्क 6-10।
एकदमै राम्रो प्रहार वडा नम्बर 1 का खेलाडी 11-6 पोइन्ट आयो नि त यताको ए एकदमै राम्रो प्रहार थियो वडा नम्बर छुयो होइन 1 का खेलाडीको यसले हानेको बल चाहिँ भगाउनु सक्छ के अरे कोट टेलर के गर्यो निरन्तर वडा नम्बर 1 लाई अङ्क थपिरहेको छ वडा नम्बर 1 को 13 र 9 को 6 निरन्तर वडा नम्बर 1 लाई अङ्क थपिरहँदाखेरि 14-6 14 छ अरे फेरि पनि निरन्तर वडा नम्बर 1 लाई अङ्क थपिरहेको छ 15-6 र समय माग गरिएको छ हामीलाई यो कार्यक्रम सञ्चालन गर्नको लागि विभिन्न सङ्घ संस्था विभिन्न व्यक्तित्वहरूबाट हामीलाई रकम सहयोग गर्नुभएको छ हामी विशेष धन्यवाद भर्खरै मात्र खाँदबारी नगरपालिकाका मेयर मुरारी प्रसाद खतिवडाज्यूले पनि हामीलाई नगद रु 1,50,000 दिने घोषणा गरिसक्नु भएको छ खाँदबारी नगरपालिकालाई पनि हामी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ 1,50,000 मुरारी खाँचेबाट मेरो नि लगातार खाँदबारी नगरपालिकाकै पक्षमा बल आइरहेको छ र अङ्क 16-6 बल बाहिरिएको छ र अङ्क 17-6 सानसाना भाइ बहिनीहरूलाई खेल नखेलिदिन म अनुरोध गर्न चाहन्छु भोलिन्टियर भाइहरूले सानसाना भाइ बहिनीहरूलाई अलिकति व्यवस्थित गरिदिने बेला आएको देखिन्छ यहाँ एकदमै राम्रो प्रहार वडा नम्बर 9 का खेलाडीको र अङ्क 7-17 हिक्मत हुनुपर्छ बल बाहिरिएको छ र वडा नम्बर 9 को फोल्टमा अङ्क थपिँदै 8-17 9 पोइन्टको विरुद्ध त हो र कन्टिन्यूले हिक्मत कस्नुपर्छ एकदमै राम्रो प्रहार थियो वडा नम्बर 1 का खेलाडीको र अङ्क 18-8 12 पोइन्टको विरुद्ध हो बल भित्रै छ र अङ्क वडा नम्बर 9 लाई 9-18 हाम्रा पूर्वीय खेलाडी किशोर श्रेष्ठ खेल मैदानमा प्रवेश गरिसक्नु भएको छ ईश्वरले हान्छ ईश्वर एकदमै राम्रो प्रहार थियो वडा नम्बर 1 का खेलाडी जर्सी नम्बर 5 को वडा नम्बर 9 ले आफ्नो पोल्टमा अङ्क थप्दै 10-19 एकदमै
एकदमै राम्रो प्रहार थियो वडा नम्बर 1 का खेलाडी जर्सी नम्बर 4 को र अङ्क पुनः 20-10 बल बाहिरिएको छ र अङ्क वडा नम्बर 1 को गोल्टमा 21-10 पुनः वडा नम्बर 1 को गोल्टमा अङ्क 22-10 फेरि पनि वडा नम्बर 1 को गोल्टमा अङ्क 23-10 समयको माग भएको छ र हामीलाई कार्यक्रम सञ्चालन गर्नका लागि विभिन्न सङ्घ संस्थाहरूबाट सहयोग रकम प्राप्त भएको छ। हामी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामीलाई दोस्रो पुरस्कार हाम्रा स्वर्गीय हुनुभएका पूर्व खेलाडी विजयराज साकेको सम्झनामा उहाँको सपरिवारबाट हामीलाई नगद रु गर्न चाहन्छौँ। खेलाडीहरू एक आपसमा झुक्किरहेका छन् 9 नम्बरका खेलाडीहरू, त्यसैले अङ्क पुगेको छ 24-10 बलै नचिनिस्किने भयो अब अहिले छिरेको दाइ गेम सकिएको छ र 3-0ले खानबारी नगरपालिका वडा नम्बर 1 ले फाइनल उठाउन सफल भएको छ। अझै पनि हामीसँग विभिन्न कार्यक्रमहरू बाँकी भएको कारणले गर्दाखेरि दर्शकहरूलाई बाहिर नगइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु र यसरी नै हामीलाई सहयोग गर्दै गर्ने क्रममा गोर्खा प्रहरीबाट हामीलाई नगद रु 30,000 सहयोग प्राप्त भएको छ। हामी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई टिक्समबाट हामीलाई नगद रु 25,000 हाम्रो तेस्रो पुरस्कार प्रायोजक